नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृह सचिव टेकनारायण पाण्डे विरुद्ध प्रतिशोध साँधेर मुद्दा चलाइएको जिकिर इजलासमा गरिएको छ। सोमबार जिल्ला अदालत काठमाडौँमा बहस गर्दै वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले केशव दुलालको बयानकै आधारमा पाण्डेलाई पक्राउ गरेर मुद्दा चलाइए पनि सोही प्रकरणमा नाम पेलिएका एमालेका अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, सचिवालय सदस्य अजय क्रान्ति साक्य विरूद्ध किन मुद्दा चलाइएन भन्दै प्रश्न गरे। पाण्डेको पक्षमा बहस गर्दै श्रेष्ठले कानून सबैलाई समान हुनुपर्ने बताए। टेकनारायणलाई चल्दै नचल्ने मुद्दा चलाइएको उल्लेख गर्दै उनले बहालवाला सचिवलाई मुद्दा चलाउनु अघि अनुमति लिनुपर्ने प्रावधान पनि पूरा नगरिएको जिकिर गरे। निजामती सेवाका अधिकृत र सोभन्दा माथिका कर्मचारीलाई मुद्दा चलाउँदा लोकसेवा आयोगको परामर्श र सरकारबाट अनुमति लिनुपर्ने हुन्छ, तर त्यो अनुमति लिने प्रक्रिया पूरा भएको छैन। उनले भने कुनै पनि जाहेरीवालाले पाण्डेलाई पैसा दिएको प्रमाण छैन, केशव दुलालले दिएको बयानका आधारमा मात्रै मुद्दा चलाइयो, कसैले पैसा दिए भन्दैमा मुद्दा चल्दैन। श्रेष्ठले अगाडि भने दुलालले बयानमा उल्लेख गरेको राजेश बज्राचार्य र अजय क्रान्ति साक्य विरुद्ध किन मुद्दा चलेन, कानून त सबैलाई समान होला नि। बज्राचार्य ओलीका स्वकीय सचिव हुन् भने साक्य पनि ओलीकै सचिवालयमा कार्यरत थिए। बहसका क्रममा श्रेष्ठले भुटानी शरणार्थीका सम्बन्धमा मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न 2076 कार्तिक 17 गते तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलको अध्यक्षतामा एक बैठक बसेको पनि स्मरण गरे। बैठकमा बादल सहित प्रेम राई तत्कालीन गृह सचिव, राजन खनाल तत्कालीन अर्थ सचिव, शंकर बैरागी तत्कालीन परराष्ट्र सचिव तथा मन्त्रीहरू युवराज खतिवडा र प्रदीप गेवाली सहभागी रहेको श्रेष्ठको भनाइ छ। सो बैठकले नीति रणनीति र कार्यनीति पेश गृहलाई निर्देशन गरेको थियो। नीति रणनीति र कार्यनीति पेश गर्दा विकल्प सहित पेश गर्ने भन्ने विषय पनि थियो। 2075 मङ्सिर 30 बसेको मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयनका सम्बन्धमा बैठकले यस्तो निर्देशन दिएको थियो। उसो त तत्कालीन गृह सचिव प्रेम राई हाल अख्तियार प्रमुख र तत्कालीन निमित्त गृह सचिव रामकृष्ण सुवेदीले पनि त्यसबारेमा छुट्टा छुट्टै निर्णय गरेका थिए। त्यस्तै निर्णयहरू टेकनारायण पाण्डेले पनि गरेको श्रेष्ठको जिकिर थियो। यस्तै निर्णय गर्दा रामकृष्ण सुवेदी र प्रेम राई विरुद्ध मुद्दा नचलेको श्रेष्ठले बताए। तर पाण्डेले बिचौलिया छ भनेर पटक पटक पत्राचार गरेर रोक्ने प्रयास गर्दा उल्टै किन मुद्दा चलाइयो भन्दै उनले कटाक्ष गरे। इजलासमा आइतबार पनि दिनभर पाण्डेको तर्फबाट बहस भएको थियो। उनको तर्फबाट अधिवक्ताहरू राम घिमिरे, शरद कोइराला, डाक्टर गणेश रेग्मी र जगत प्रकाश जोशीले बहस गरेका थिए। श्रेष्ठले पाण्डेको बचावमा सोमबार थप बहस गरेका हुन्। आजै अर्का प्रतिवादी नरेन्द्र केसीको तर्फबाट केशरमणि अरियाल, लक्ष्मी थापा खड्का, पुरुषोत्तम अरियाल, देवेन्द्र बहादुर थापा, दामोदर अधिकारी र चिरञ्जीवी उपाध्यायले बहस गरेका छन्। हालसम्म अदालतमा पाण्डे सहित सन्दीप रायमाझी, केशव दुलाल, सानु भण्डारी, टङ्क कुमार गुरुङ, टोप बहादुर रायमाझी, सागर राई, सन्देश शर्मा, डाक्टर इन्द्रजित राई पक्षका वकिलले बहस गरिसकेका छन्।